सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 269 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट बिहिबार पछिल्लो 24 घण्टामा 269 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3557 जनाको नमुना परीक्षण गर्दा 269 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 215 जना संक्रमित निको भएका छन्। अब नेपालमा 3158 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। बिहिबार पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मधेस सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट हराएको 14,000 साइकल खरिदको फाइल मध्ये भुक्तानीसँग सम्बन्धित फाइल भेटिएको छ। यद्यपि खरिद प्रक्रियाको फाइल अझ भेटिएको छैन। यद्यपि खरिद प्रक्रियाको स्वीकृतिको फाइल भने अझ फेला नपरेको कार्यालयका एक सचिवले जानकारी दिनुभयो। भुक्तानीसँग सम्बन्धित फाइल भेटियो, टेन्डर आह्वानदेखि स्वीकृतिसम्मको फाइल भेटिएन। ती सचिवले भने, त्यो फाइल खोज्दैछौँ। हामी मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत मध्य प्रदेश भरिका सामुदायिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत छात्रालाई बाँड्न 2 पटक गरी 75-76 मा 14,000 साइकल मुख्यमन्त्री कार्यालयले खरिद गरेको थियो। 14,000 साइकल खरिद प्रक्रिया अन्तर्गत भुक्तानीसँग सम्बन्धित फाइल भेटिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाइएको छ। अनुसन्धानको लागि पहिलो चरणमा भएको 14,000 साइकल खरिदको कागज पठाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री कार्यालयलाई गत साउन 20 गते पत्र पठाएको थियो। खरिद प्रक्रियादेखि भुक्तानीसम्मको सम्पूर्ण कागजात 10 दिनभित्र पठाउन अख्तियारले पत्रमा निर्देशन दिएपछि फाइल खोजबिन सुरु भएको थियो। खोजबिनको क्रममा भुक्तानीसँग सम्बन्धित फाइल भेटिए पनि त्यसमा मुख्यमन्त्री लालबाबु राउत र तत्कालीन प्रमुख सचिव दीपक सुवेदीले हस्ताक्षर गरेको सक्कली कागजात गायब रहेको एक कर्मचारीले बताउनुभयो। यद्यपि त्यसमा प्रतिलिपि भने पाइएको बुझिएको छ। खरिद प्रक्रियाको कतिपय प्रतिलिपि भने भेटिएको र सबैको प्रतिलिपि नै अख्तियारलाई पठाइएको ती सचिवले बताउनुभयो। भेटिएका केही कागजातहरू साउन दोस्रो साता अख्तियारलाई पठाइएको छ। फाइल नभेटिँदा कर्मचारीहरू तनावमा छन्। हराएको सो फाइल खोज्न कार्यालयका कर्मचारीहरूलाई लगाएको प्रमुख सचिव कृष्णबहादुर राउतले स्वीकार गर्नुभयो। दोस्रो चरणमा 2076-77 मा ब्रान्ड बाहिरिएको 17,000 साइकल खरिदमा 10 करोड 33 लाख रुपियाँ भ्रष्टाचार भएको अख्तियारले ठहर गर्दै 8 जनामाथि विशेष अदालतमा मुद्दा दायर गरेपछि पहिलो चरणमा भएको 14,000 साइकल खरिद प्रक्रियाको अनुसन्धान अख्तियारले थालेको हो। पहिलो चरणमा 14,000 साइकल खरिदमा मुख्यमन्त्री राउतको प्रत्यक्ष संलग्नता देखिएको कर्मचारी स्रोतको दाबी छ। संलग्नता दोस्रो चरणको 17,000 साइकल भए पनि खरिद प्रक्रियामा उनको कतै हस्ताक्षर छैन, जसको कारणले उनी उम्किन सफल भएका छन्। पहिलो चरणको साइकल खरिदको अनुसन्धान थालेपछि मुख्यमन्त्री राउतले खरिद प्रक्रिया तथा आफू हस्ताक्षर गरेको फाइल र कागजात गायब गरेको कर्मचारीको दाबी छ। फाइल गायब गरेको आरोप विषयमा प्रश्न गर्दा मुख्यमन्त्री राउतले कुरा गर्न मानेनन्। मध्य प्रदेशको सबै स्थानीय तहमा विद्युतीकरण भएको छ। नेपालका 753 स्थानीय तहमध्ये 476 स्थानीय तह पूर्ण विद्युतीकरण भएकोमा मधेसका सबै स्थानीय तहमा विद्युतीकरण भएको हो। 242 स्थानीय तहमा आंशिक रूपमा विद्युतीकरण भएको छ। 35 स्थानीय तहमा नेपाल विद्युत प्राधिकरणले विद्युत पुर्याउन सकेका छैनन्। प्राधिकरणले मुलुकभरिका स्थानीय तहको गाउँपालिका र नगरपालिकाका वाडासम्मको विस्तृत अध्ययन गरी तयार पारेको विद्युतीकरण तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 92.51% मा विद्युतको पहुँच पुगेको छ। विद्युतको पहुँच पुगेका मध्ये 92.37% राष्ट्रिय ग्रिडबाट र 0.14% ले ग्रिडभन्दा बाहिरबाट विद्युत पाएका छन्। मध्य प्रदेशमा 99.95 र सबैभन्दा कम कर्णाली प्रदेशमा 56.79% विद्युतीकरण भएको छ। त्यसै गरी 1 नम्बर प्रदेशमा 91.23%, बागमतीमा 97.47%, गण्डकीमा 97.67% र लुम्बिनीमा 96.73% र सुदूरपश्चिम प्रदेशमा 78.85% विद्युतीकरण भएको छ। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा लगायतका 42 वटा जिल्लामा
पूर्ण रूपमा विद्युतीकरण भएको हो। आर्थिक वर्ष 72-73 मा 62.16% घर परिवार मात्रै विद्युतीकरण भएको थियो भने अहिले 92.51% पुगेको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा निर्वाचनका लागि नेपाली कांग्रेसले धनुषा क्षेत्र नम्बर 3-1 बाट मधेस सरकारका भौतिक पूर्वाधार विकास मन्त्री राम सरोजको नाम सिफारिस गरेको छ। नेपाली कांग्रेसका नेता विमलन निधिको विशेष उपस्थितिमा भएको प्रदेश स्तरीय विस्तारित बैठकबाट यादवको नाम सिफारिस गरिएको हो। यादव 2074 को निर्वाचनमा पनि धनुषा क्षेत्र नम्बर 3-1 बाट निर्वाचित भएका थिए। नेपाली कांग्रेसले जिउँदै व्यक्तिलाई इटा भट्टामा हालेर हत्या गरेको अभियोगमा पूर्वपक्षका लागि जेलमा रहेका मोहम्मद अफ्ताफलाई प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत सिफारिस गरेको छ। बिहीबार कांग्रेसको रौतहट 2 नम्बर क्षेत्रीय कार्य समितिको बैठकले पूर्व मन्त्री आलमको नाम एकल रूपमा सिफारिस गरेको हो। केन्द्रको निर्देशन अनुसार औपचारिकताका लागि महिलाबाट अन्जु झाको नाम सिफारिस गरेको छ। आलममाथि 2064 सालको चुनावमा विस्फोटक पदार्थ बनाउने क्रममा घाइते भएका आफ्ना कार्यकर्ता तथा भाडामा भारतबाट ल्याएका व्यक्तिलाई पोल खुल्ने डरले भट्टामा हालेर जिउँदै जलाएको अभियोगमा मुद्दा चलिरहेको छ। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी नेपाली महिलाहरूले अरुन्धती सहित सप्तऋषिको विधिपूर्वक पूजा आराधना गरी मनाएका छन्। महिलाले बिहान उठेर नजिकको नदी, खोला, ताल तलैया र पोखरीमा गई 365 वटा दतिवनले दाँत माझ्ने, गाउँको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्छन्। बागमती, मनोहरा, रुद्रमती लगायतका नदी किनारको मुहानमा स्नान गर्न सकिने गरी पानी स्वच्छ भएकोले प्रत्येक वर्ष ऋषि पञ्चमीका दिन अपामार्ग स्थित विधिपूर्वक स्नान गर्ने सबै महिला जाने गर्छन्। रजस्वला समयमा छाइचुई लगायतका कुनै त्रुटि भएको भए ऋषि पञ्चमीका दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भरद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गरेका छन्, जसलाई ऋषि पञ्चमीको पूजा लगाउन भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकैले आजको पञ्चमीलाई ऋषि पञ्चमी भनिएको हो। रजस्वला भएका बेलामा अरूलाई छोइछाइ गर्दा महिलाको शरीरबाट निस्किने विकृति रजका कीटाणुले नराम्रा रोग निम्त्याउने र त्यसले गर्दा महिलालाई नै पाप लाग्ने भएकोले छुई नहुने र जानी नजानी छोइछाइ भएमा आजको दिनमा अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यस पापबाट मुक्त पाइने धार्मिक विश्वास रहिआएकोले यस पर्वलाई वैज्ञानिक मान्नुपर्ने धर्मशास्त्रविद र प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। आजको दिन स्नान गरी पूजा अर्चा गरेपछि नरोपी उम्रेका अन्न सामग्रीका गुनो, कन्दमूल, कर्गला आदि खाई एक छाक हविष्य बस्नुपर्ने व्रत विधि छ। प्रत्येक वर्ष ऋषि पञ्चमीका दिनमा काठमाडौँको टिकु, मूलपानी लगायतका मुलुकभरका सप्तेश्वर मन्दिरमा पूजा अर्जाका लागि श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गर्छ। ऋषि पञ्चमीसँगै 4 दिन लामो तीज पर्व पनि सकिएको छ। विधायन व्यवस्थापन समितिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश गरेको छ। बिहीबार बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई राष्ट्रिय सभामा पेश गर्नुभयो। उहाँले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2076 मा पनि राष्ट्रिय सभामा पेश गर्नुभयो। राष्ट्रिय सभा बैठकले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्तुत गर्नुभएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतले पारित गरेको छ। छलफल, विमर्श र विश्लेषण सहित संघीय संसदमा पुनर्विचार हुन राष्ट्रपतिको कार्यालयको मिति 2079-429 को पत्र साथ प्रतिनिधि सभामा फिर्ता पठाइएकोमा उक्त सभाबाट यथारूपमा पुनः पारित भई राष्ट्रिय सभाको व्यवस्थापन प्रक्रियामा आएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई मिति 2079 भाद्र 12 गतेको बैठकको निर्णय अनुसार विधायन व्यवस्थापन समितिमा छलफल गरी प्रतिवेदन पेश गर्न पठाएकोमा यस विधेयकका सम्बन्धमा 2079 भाद्र 13 र 15 गते गरी 2 पटक समितिको बैठक बस्यो। छलफलमा माननीय गृह मन्त्री, गृह मन्त्रालयका सचिव,
गृह मन्त्रालयका साथै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बन्ध कर्मचारी लगायतको उपस्थिति रहेको थियो। यस समितिमा विधेयकमाथिको छलफलदेखि प्रतिवेदन तयारीसम्मको क्रममा औपचारिक र अनौपचारिक रूपमा सहयोग पुर्याउनु हुने माननीय गृहमन्त्री, समितिका माननीय सदस्यहरू, गृह मन्त्रालय र कानुन मन्त्रालय तथा न्याय संसदीय मामिला मन्त्रालयका सम्बन्ध पदाधिकारीहरूका साथै समिति सचिवालय परिवार लगायत सम्बन्ध सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, समितिले नेपाल नागरिकता पहिलो संशोधन 2079 मा छलफल गरी पारित यस प्रतिवेदन यस सम्मानित सदन पेश गर्दछु। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त पशु स्वास्थ्य तथा पशु सेवा विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको छ। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले प्रस्तुत गर्नुभएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उपर विचार गरियोस् भन्ने प्रस्ताव पनि बहुमतले स्वीकृत भएको छ। बैठकमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सदस्य देवेन्द्र दाहालले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको वार्षिक प्रतिवेदन 2076 पेश गर्नुभयो। त्यस्तै उहाँले राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्व र कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको स्वीकृत प्रतिवेदन 2079 पनि पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक राष्ट्रिय सभा प्रस्तुत गर्नुभयो। त्यसपछि राष्ट्रिय सभाको बैठक स्थगित गरिएको थियो। नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले बिहिबार प्रश्नहरूको लामो भएकोले 2 वटा मात्र प्रश्नको बयान सकिएको बताउनु भएको छ। बिहिबार बसेको महाभियोग सिफारिस समितिमा उहाँले प्रधान न्यायाधीशले व्यक्त गर्नुभएका शब्दहरूमा आपत्ति जनाउन नहुने बताउनुभयो। उहाँले न्याय सम्पादन गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको, न्याय सम्पादन प्रक्रियामा भ्रष्टाचार केन्द्रित भएर गरिएको भन्ने अभियोगको बारेमा प्रधान न्यायाधीशसँगको बयान लिएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले बयानका क्रममा समिति र सांसदलाई नै प्रश्न गर्न व्याख्यात्मक शैलीमा गएको बताउनुभयो। चाँडै सक्नका अरू विभिन्न कारणले गर्दाखेरि हाम्रो सबैका आफ्ना समस्याहरू होला, त्यसकारण छिटो सिद्ध्याउनु पर्ने कुरा भयो। भोलि सदन भएको हुनाले भोलि छैन बैठक, पछि शनिबारको पछि पनि छैन। उद्देश्य गर्दै 11 बजे बस्ने गरेर स्थगित भयो। बोलाइने 11 बजे उहाँलाई बयान त उहाँसँग लिने हाम्रो बयानै हो। बयान अब प्रश्नहरू सोधेर उहाँले बयान दिइसक्यो भने अरू छानबिनका कुराहरू, अरूलाई बुझ्ने कुराहरू फेरि आउँछ। त्यो आइसकेपछि 4वटा प्रश्नमा छलफल गऱ्यौँ। पहिलो दिन भएकोले अलिकति बढी भूमिका, अलिकति बढी स्पष्टोक्ति, अलिकति प्रक्रियाका बारेमा पनि हाम्रो हिजो छलफल रह्यो। त्यसो भएको हुनाले समय लाग्यो। आज अलिक छिट्टो अगाडि बढ्छ जस्तो लागेको थियो। 5 नम्बर र 6 नम्बर प्रश्न अलिक लामो, अलिक व्याख्यात्मक पनि प्रश्न आफै पनि थियो। त्यो भएको हुनाले प्रधान न्यायाधीशको जवाफ पनि लामो नै रह्यो। त्यसमा प्रति प्रश्न पनि धेरै रहे। त्यसो भएको हुनाले आज समय छोटो 2 घण्टा समयमा 2टा प्रश्नको मात्रै उत्तर आयो। जवाफ उहाँले व्यक्त गरेका उत्तरहरू अथवा शब्दहरू, वाक्यहरू, अभिव्यक्तिहरूका विषयमा लिएर हामीले आपत्ति मान्नु हुँदैन। उहाँको त्यो भन्न पाउने अब कुरा पनि भयो। अभियुक्तले अब विभिन्न कुराहरू आफ्नो स्पष्टीकरण दिने बेलामा भन्न नसक्ने कुरा भयो। यो प्रश्न निरर्थक छ भन्ने कुरा पनि हुन सक्ने भयो। र उहाँले निरन्तर के भन्छ, हिजो पनि आज पनि एउटा हाम्रो नियमावलीको कुरा उठाउनु भएको छ। अर्को कुरा संविधानको कुरा आज रिपोर्ट गर्नुभयो हैन। त्यो गरिसकेपछि अब हामीहरूमाथि प्रश्न उठ्या भने अब यो सही गर्ने सांसदहरू नै यहाँ हुनुहुन्छ भन्ने प्रश्न उठाएको थियो। त्यसमा हामीले हाम्रो कुरा के हो भने हामी संविधान अनुसार छौँ, हामी कानुन अनुसार छौँ र हाम्रोमा फेरि नियमावलीमा के व्यवस्था छैन भने यो अरू समिति सरह सुरुमै समिति गठन गर्ने व्यवस्था छैन। सुरुमै समिति गठन गरेको भए त्यो समितिले सायद त्यो महाभियोगमा हस्ताक्षर गर्ने व्यवस्था हुनुहुन्थ्यो होला हैन। तर त्यो नभइसके पछाडि त अब अहिले त हस्ताक्षर नगर्ने भनेपछि 1 वा 2 पार्टीको समिति बनाउनु पर्ने हुन्छ। त्यो हाम्रो संविधानको नियमावलीको परिकल्पना होइन। त्यसकारणले हाम्रो उपस्थिति जे छ हामी संविधान अनुसार, कानुन अनुसार, नियमावली अनुसार छौँ भन्ने कुरा नै अब हाम्रो स्पष्टीकरणको कुरा हुने भयो। र अब समितिमा आएर काम गरिसकेपछि हामी तटस्थ भएर काम गर्नुपर्छ, त्यो छानबिन गर्नुपर्छ। त्यो आग्रहलाई दिमागमा राख्नुहुन्न भन्ने कुरामा हामी सचेत छौँ।
उहाँले बुधबार बार न्यायाधीशमाथिको आरोप लगाउनु भएको र बिहीबार संसद र सांसदमाथि आरोप लगाउनु भएको प्रश्न पार्नुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाभियोग सिफारिस समितिले सोधेको प्रश्न औचित्यहीन भएको दावी गर्नुभएको छ। प्रधान न्यायाधीश असक्षम र पूर्णतः विफल हुन पुगेको भन्ने आरोपको विषयमा सोधिएको प्रश्नमा उहाँले यसको कुनै औचित्य नभएको दावी गर्नुभयो। समितिले बिहीबार दोस्रो दिन लिएको बयानका क्रममा उहाँले समितिको प्रश्नमाथि नै प्रश्न उठाएपछि समितिमा रहेका सांसदहरू आक्रोशित भएका थिए। समिति सदस्य कल्याणी खड्काले निलम्बित प्रधान न्यायाधीश जबराको उत्तरले समितिमाथि नै प्रश्न उठाएको भन्दै विरोध गर्नुभयो। उहाँले विरोध जनाएपछि निलम्बित प्रधान न्यायाधीश जबराले आफूमाथि लागेको आरोपको जवाब दिँदै भन्दै समितिले आफूलाई असक्षम भनेर लगाएको आरोप गलत भएको तर्क गर्नुभयो। उहाँले आफूले संवैधानिक र तात्कालीन प्रमाणबारे बोलेकोले कसैलाई आरोप लगाइएको भन्ने अर्थमा बुझ्न नहुने तर्क गर्नुभयो। जबराले महाभियोग प्रस्ताव गर्नेहरू नै समितिमा बस्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न समेत उठाउनुभयो। यही नै हो, तर यो यति चिज चाहिँ यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग भएन भन्ने जुन यो अभियोग छ, यो जुन महाभियोगको प्रस्तावमा यो लेखिया छ, यो चाहिँ केबाट देखिने हो, यसलाई पुष्टि गर्ने आधार के हो, त्यो आधारलाई चाहिँ मैले खण्डन कसरी गर्ने हो, त्यो आधार त केही पनि छैन। मैले के खण्डन गर्ने यसमा? मैले यो नै अलिकति यो आधार नै मैले यो भेग देखेँ। मैले हिजो पनि मैले चाहिँ यसको जवाबमा यो चाहिँ शक्ति सन्तुलनको विषयमा मैले हिजो पनि भने रेस्टमा अब यो अहिले जुन अब यहाँनिर आएर मैले फेरि पनि यो प्रश्न आए पछाडि मैले भन्नै पर्छ, आजको यो समितिमा जहाँ हामी छलफल गरिरहेका छौँ, यो समितिमा मान्यज्यूहरू 5 जना त मलाई अभियोग लगाउने सदस्यहरू नै हुनुहुन्छ। 5 जना त उहाँहरू मलाई यो अभियोग लगाउने नै हुनुहुन्छ। अब उहाँहरू यिनै हुनुहुन्छ। अब यसलाई मैले फेरि पनि भन्नु परेन। अब मलाई लगाएको अभियोगमा सही गर्नु भएको छ। अब उहाँहरू यहीँ हुनुहुन्छ। अब यो मैले यो न्यायिक मूल्य र मान्यताको विषयमा फेरि मैले प्रश्न गर्दाखेरि फेरि मान्यज्यूहरूलाई चित्त दुख्यो। यो म प्रश्न भोलि यसको भ्यालिडिटी हुन्छ, यसको औचित्य रहन्छ न। मैले यसमा सफाइ दिएर सफाइको रूपमा चुनाइरहेको छु। मैले त माग गर्ने त यही नै हो। त्यसले गर्दा यसमा विचार हुनुपर्छ। वस्तुनिष्ठ कुरा उल्लेख नगरी महाभियोग दर्ता गर्ने कार्य पूर्णतः गलत छ। यो अभियोग लगाएर मलाई पठाउँदाखेरि समेत पनि मैले भनिरहेको छु, यो महाभियोग सम्बन्धी ऐनमा मान्यज्यूहरूले अझै अध्ययन गर्नुपर्ने हो। मैले त हार्दिक अनुरोध छ। मैले यो अभियोगले चेक एन्ड ब्यालेन्सलाई साथ दियो त। अब कुनै कुरा मिल्लान्, कुनै बुदा मिल्लान्, कुनै भाषा मिल्लान्, त्यो एउटा कुरा हुन सक्ला। रेफरेन्स विभिन्न ठाउँको पनि हुन सक्ला, रेफरेन्स विभिन्न कारणको पनि हुन सक्ला। तर यहाँबाट सारिएको उहाँबाट सारिएको भन्ने जस्ता खालका आरोपहरू लगाइएका छन्, यो पनि एउटा गम्भीर प्रकारकै आरोपहरू छ भन्ने मलाई लाग्छ। र जहाँसम्म प्रमाण किन मलाई दिएन भन्ने कुरा जुन प्रधान न्यायाधीशको छ, प्रमाण सबै समितिले अहिले उहाँलाई पठाइदिने होइन। मैले बुझेको चाहिँ हामी यो उहाँसँग अहिले हामी एउटा बयान लिने चरणमा छौँ र उहाँसँग बयान लिइसकेपछि प्रमाणले पुग्यो, प्रमाणले आधार दियो भने यो सफल हुन्छ यो महाभियोगको प्रस्ताव। प्रमाणले दिएन भने यो असफल हुन्छ। यो त छ। यसर्थ मेरो कुरा के हो भने अब यो क्वेसनको अर्थै छैन, यो बुझिँदैन, यसको केही पनि छैन हो भने हामीले फेरि यो 6 नम्बरमा गएर छलफल गर्ने नगर्ने भन्ने जस्तो प्रश्न खडा गर्नुभएको छ यहाँ। एउटा त्यो र अर्को कुरा के हो भने हामीलाई यहाँले संविधान पढाउनु भयो, कानुन पढाउन थाल्नुभयो, त्यसपछि नियमावलीहरू पढाउन थाल्नुभयो, सर्वोच्च बारको बार भनेको यो हो भनेर परिभाषा दिन थाल्नुभयो, त्यसपछि न्यायालय भने यस्तो हो भनेर पढाउन थाल्नुभयो। त्यस कारणले गर्दाखेरि यो 1 मिनटमा क्वेसन गर्ने 2 मिनटमा उत्तर दिने भन्ने खालको प्रवृत्ति यहाँ सिर्जना भएन। यो पहिला चाहिँ यो ठेगान गर्नु कि अब हामी क्वेसन ठिक छ कि छैन, हामी वैधानिक हो कि होइन भनेर बहस गर्ने हो, या चाहिँ हामी क्वेसनमा प्रवेश गरेर उत्तर दिने हो। एउटा त्यो प्रश्न। अर्को कुरा के हो भने अब यो महाभियोगको प्रस्ताव ल्याउनुको अर्थै छैन भन्ने कुरातिर अर्थ थियो भनेर हामीले चाहिँ बहस गर्ने हो कि अब चाहिँ यहाँ आइपुग्दाखेरि एक क्वेसनको उत्तर दिने कुरा होला बना त होइन। यो स्थिति आइसकेपछि राज्यमा न्यायालयले जुन दिनुपर्ने न्याय हो त्यो न्याय सम्पादन गर्न जुन खालको अवरोध आयो त्यो बेलामा यी खालका प्रश्न उठ्छन् कि उठ्दैन। धोबी कलाको सरकारले दिएका जग्गाहरूदेखिबाट लिएर जापाले दिएका जग्गाहरूदेखिबाट लिएर सबै जग्गाहरू मेरै कारणमा चाहिँ सबै सार्वजनिक कारणमा छ। त्यसमा मेरो लिस्टै छ।
देखाएको छु। जस्तो एनजेलको त्यस पछाडि क छ यो रासोहरू छरीहरूको चाहिँ भाटपट्टि लगायत धेरै बुवालाहरूको त्यस पछाडि गएर यो सूर्य थ्रोट कम्पनीको ठुलो करको छ, अरबौँको करको जति मेरै पालोमा मेरै नेतृत्वमा भएका यो सूर्य त अर्को हो, तर मेरै कालमा पनि त्यो आधार त केही पनि छैन। मैले के जबराले आफूमाथि लगाइएको आरोप तथ्यहीन भएको भन्दै संविधान र नियमावली देखाउँदै महाभियोग प्रस्तावको कुनै औचित्य नभएको समेत दाबी गर्नुभयो। यसैसँगै निलम्बित प्रधान न्यायाधीश जबरामाथिको बिहिबारको बयान सकिएको छ। अर्को बैठक 19 गतेका लागि बोलाइएको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य रत्न थापा नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रम बीचमा एमाले कैलालीका पूर्व अध्यक्ष समेत रहेका थापालाई अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले नागरिक उन्मुक्ति पार्टीमा स्वागत गरेकी हुन्। थापासँग त्यस्तै एमालेका पूर्व सांसद हिमाञ्चल भट्टराई लगायतका नेता तथा कार्यकर्ताहरू पनि नागरिक पार्टीमा प्रवेश गरेका छन्। नागरिक पार्टीमा प्रवेश गर्दै सुदूरपश्चिम प्रदेश सभा सदस्य थापाले जनताको भाग्य र भविष्य बदल्नका लागि एमालेले केही पनि गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले संघीयता नमान्ने र अखण्ड सुदूरपश्चिम भन्ने दुई नेताहरू एमालेमा रहेको बताउनुभयो। अहिले मेयर छन्, सांसदहरू छन्, टिकटको लाइनमा छन्। केपी ओलीको लागि जो मर्न तयार भयो तर उसलाई भेट गर्ने अवसर पनि छैन। र हिजोबाट मलाई धेरै नै पिर पर्यो। म अहिले तत्काल अझ यो मैले हाम्रो होमवर्क गरेर सबै साथीहरू सोधेर मात्र उन्मुक्ति पार्टीमा नै जाने मेरो सोच थियो। मैले धेरै दिन पहिला मैले रमेश हाम्रो रेशमजीलाई मैले दिएको थिएँ, यदि मैले यो कुनै पनि पार्टीमा मैले सेवा गर्नुपर्छ भने तपाईँको पार्टीमा गर्छु, म पार्टीमा नबसेर बाहिरबाट नै सेवा गर्छु भनेको थिएँ मैले केही दिन अगाडि। तर मैले यसलाई रोज्ने अवसर पाएको छु। उहाँले एउटा चिन्न सक्नु भएन र म उहाँ गएर हिजोको त मैले तामझाम देखेँ र हिजो मलाई फोनहरू आए, योसँग भेटाउँछौँ उसँग भेटाउँछौँ भन्ने कुराहरू आयो र मलाई लाग्यो यो पार्टी छोड्नेहरू अपराधीहरू जसले मन्त्री त्याग्यो, मलाई मन्त्री दिएको थियो, मैले भने मन्त्री मलाई चाहिएन, पार्टी बचाउनुपर्छ। केपी ओली अहिले अरूभन्दा मैले केपी ओलीप्रतिको अलिकति राष्ट्रियताको कुरा र एउटा निर्धरताको कुरा केही गर्छौँ कि भन्ने एउटा बिमारी बोकेर भए पनि एउटा चाहिँ 1 रुपियाँ खान्न र 1 रुपियाँ खान दिन्न भन्ने कुराहरू भ्रष्टाचारीहरू माधव नेपालदेखि प्रचण्डहरूलाई यो ललिता निवास काण्डमा भित्र हाल्ने कुराहरूसम्मको अलिकति भ्रष्टाचारीलाई ठिक पार्ने कुरामा एकदम रमाइरहेको थिएँ र म खुसी भएको थिएँ। तर अन्तिममा गएर उहाँहरू मिलेर गठबन्धन तोडेर दुनियाँ के गरेर धेरै लामो शेषमा जाँदाखेरि हामी समय छैन र धेरै कारणहरूले गर्दा यो पार्टीको अब हुँदैन र यो उन्मुक्ति पार्टीमा नयाँ पैसा छ। कसका घर काठमाडौँ छ, उन्नति भएर यहाँ बिल्डिङ भएको अवस्था छैन। फटारको मात्रै यहाँ कल्याण भएको। टिकापुर घटनाको एकजना दोषी जो त्यो ठाउँमा छैन, हामीलाई त थाहा छ नि, हामी त त्यहाँका प्रत्यक्षदर्शी हौँ। जुन दिन घटना घटेको थियो त्यहाँ थियो। यो घटनाको नायक को भन्नुपर्ने हुन्छ। अब मलाई खुल्ला छ, हिजो सुदूरपश्चिम अखण्ड भन्ने नेता छन् त्यहाँ 2 जना, अहिले एउटै पार्टीमा छन्, नाम तपाईँहरू नै याद गर्नु होला। देशभरिमा चाहिँ संहिता ल्याउने अनि सुदूरपश्चिममा चाहिँ अखण्ड ल्याउने, त्यो हुन्छ? या त संहिता चाहिएन भन्नु पर्यो, या चाहिँ अखण्ड चाहियो भने अखण्ड देश चाहियो नि, अखण्ड सुदूरपश्चिम। अनि त्यस्तै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले जनताको आवश्यकता अनुसार नीति निर्माण गर्न संगठित भएको बताउनुभयो। उहाँले छिटै आफ्नो पार्टीलाई देशव्यापी बनाउने दाबी गर्नुभयो। सबै आफै नीति निर्माण गर्ने ठाउँसम्म पुग्न संगठित भएका छौं। यो कार्य गर्न हामी सक्नेछौं भन्ने कुरा आज आबद्ध हुनुभएका व्यक्तित्वहरूले छन् पुष्ट्याइदिएको छ। हामी एक शक्ति भएर पश्चिमबाट उदाएका छौं, हामी देशभर उदाउनेछौं। हामी समावेशी, समानता, सुशासन, संघीयता र पहिचानका कटिबद्ध भई नेपालको लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक मूल्य मान्यता प्रति धेरै भन्दा धेरै विश्वास राख्ने पार्टी हौं। हामीलाई शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने कुराको हेक्का छ। नेपालका परम्परागत पार्टीबाट जुन कुराको अपेक्षा हामी जनताले गरेका थियौं त्यो कुरा ती परम्परागत शक्ति वा अहिलेका मूलधारका पार्टीले पूरा गर्न सकेनन्। त्यसैले हाम्रो जन्म भएको हो। जनताले विकल्प खोजेको छन्, हामी विकल्प बन्नेछौं। हामी
नेपालको पहिलो पार्टी राष्ट्रिय पार्टी बन्ने होडमा छौं, जुन हामीलाई जातिवादी पार्टीको दोष पनि लगाइएको छ। यो कुराको पनि हामी सख्त विरोध गर्छौं। यसअघि चौधरीले कैलालीको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको चुनाव उम्मेदवारी दिने घोषणा गरिसकेकी छिन्। रञ्जिता 2074 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित रेशम चौधरीकी पत्नी हुन्। टिकापुर घटनामा दोषी रहेको अभियोगमा रेशम चौधरी भने कारागारमा छन्। नेपाल फर्निचर तथा फर्निसिङ संघको आयोजनामा यही भदौ 23 गतेदेखि 27 गतेसम्म काठमाडौँको भिकुटी मण्डपमा फर्निचर तथा फर्निसिङका सामग्रीको बेहद प्रदर्शनी हुने भएको छ। संघले बिहिबार पत्रकार सम्मेलन गरेर भदौ 23 गतेदेखि 27 गतेसम्म काठमाडौँको भिकुटी मण्डपमा फर्निचर तथा फर्निसिङ एक्सपो सञ्चालन गर्ने जानकारी दिएको हो। संघले आयात प्रतिस्थापन र नेपाली उत्पादनको प्रवर्धनमा टेवा पुर्याउने फर्निचर एक्सपोको उद्देश्य रहेको छ। नेपाल फर्निचर तथा फर्निसिङ संघका अध्यक्ष शुभेन्द्र जोशीले आयातित फर्निचर जन्य उत्पादनलाई प्रतिस्थापन गर्ने लक्ष्यका साथ फर्निचर एक्सपो आयोजना गर्न लागि बताउनुभयो। उहाँले नेपालमा धेरै काठ भए पनि विदेशबाट काठ आयातित गरेर फर्निचर बनाउनु पर्ने बाध्यता रहेको बताउनुभयो। फर्निचर एक्सपो सम्पूर्ण तयारी पूरा भएको संघले बताएको छ। एक्सपोमा भारत, बंगलादेश र लगायतका छिमेकी मुलुकका सामग्री पनि प्रदर्शन पनि गरिने एक्सपोमा सहभागी हुनेछन्। जेन्सा कार्पेट, हालिसी डेकोर र भिभोन चेयर र युनाइटेड फर्म एन्ड मेट्रो एक्सपोलाई प्रायोजन गरेका छन् भने डिजिपे डिजिटल पार्टनर रहेको छ। एक्सपो अवलोकनका लागि प्रवेश निशुल्क रहेको छ। एक्सपोमा स्वदेशी तथा विदेशमा गरी 100 भन्दा बढी फर्निचर तथा फर्निसिङ सामग्रीको स्टलहरू रहनेछन्। आयोजकले एक्सपोमा रहेका 1 लाख अवलोकनकर्ता आउने अपेक्षा गरेको छ। अब आर्थिक समाचार। सुदूरपश्चिममा पहिचान भएका रणनीतिक महत्त्वका 2वटा जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत भारत सरकारको स्वामित्वमा रहेको पावर ट्रेड कर्पोरेसन लिमिटेड पीटीसी ले किन्ने भएको छ। 750 मेगावाटको जलाशययुक्त पश्चिमी सेती र 450 मेगावाटको सेती नदी 6 वटा उत्पादन हुने विद्युत उक्त भारतीय कम्पनीले किन्ने भएको हो। यस क्रममा भारतीय कम्पनी एनएचपीसी लिमिटेडले यी 2 आयोजनाबाट उत्पादन हुने बिजुली बेच्नका लागि पीटीसीसँग मंगलबार विद्युत खरिद बिक्री सम्झौता गरेको छ। समझदारी पत्रमा भारतको फरिदाबाद स्थित एनएचपीसी कार्पेट कार्यालयमा एनएचपीसी का सीएमडी एके सिंह र पीटीसी इंडियन का सीएमडी राजीव कुमार मिश्रले हस्ताक्षर गरेका हुन्। नेपाल सरकारको एनएचपीसी लिमिटेडलाई यी 2 जलविद्युत आयोजना बनाउन दिने निर्णय गरेको छ। लगानी बोर्डका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा लगानी बोर्डको 52औं बैठकले पश्चिम सेती तथा सेती नदी 6 संयुक्त जलविद्युत परियोजनाको अध्ययन गर्न अनुमति दिने निर्णय भएको थियो। गत भदौ 2 गते आयोजनाको अध्ययनका लागि अनुमति पत्र दिने र विकास गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी अनुसार एनएचपीसीले आगामी 2 वर्षभित्र दुवै आयोजनाको आर्थिक, वित्तीय, प्राविधिक, सामाजिक एवं वातावरणीय ऊर्जा बजारको सुनिश्चितता, प्रसारण लाइन निर्माण लगायतका विषयमा अध्ययन विस्तृत प्रतिवेदन बोर्डमा पेश गर्नुपर्नेछ। प्रारम्भिक अध्ययन अनुसार पश्चिम सेतीबाट वार्षिक 3 अर्ब 30 करोड युनिट र सेती नदी 6 बाट 1 अर्ब 40 करोड युनिट बिजुली उत्पादन हुने देखिएको छ। पश्चिम सेतीको विद्युत गृहबाट 50 किलोमिटर तल्लो तटीय क्षेत्रबाट सेती नदी आयोजना निर्माण हुनेछ। यी आयोजनाबाट उत्पादन हुने बिजुली न्यू अतडिया सब स्टेशनमा जोड्ने आयोजना रहेको छ। अन्तर्राष्ट्रिय समाचार। चीनको सिन्जियाङ क्षेत्रमा मानवता विरुद्धको अपराध गरेको हुन सक्ने संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनले सार्वजनिक भएको छ। प्रतिवेदनमा उइगर मुस्लिम समुदाय विरुद्धको त्यहाँ बन्दी शिविरहरूमा यातना तथा यौन दुर्व्यवहार गरिएको विवरण तथ्यपरक भएको उल्लेख छ। संयुक्त राष्ट्रसङ्घले चीनलाई सिन्जियाङमा बन्दी शिविरमा रहेका सबैलाई रिहा गरेर अन्तर्राष्ट्रिय कानुनको पालन गर्न समेत आग्रह गरेको छ। चीनको महिनौं लामो दबाव र मिसेल ब्याचलेटका राष्ट्रसङ्घीय मानव अधिकार उच्चायुक्तको कार्यालय सकिनु अघि केही मिनट अगाडि सो प्रतिवेदन सार्वजनिक गरिएको बीबीसीले जनाएको छ। 10 लाख भन्दा धेरै
युगर तथा अन्य अल्पसंख्यक समुदायका सदस्यलाई सिन्ज्याङमा बन्दी बनाइएको आरोपबारे चीनले अस्वीकार गर्दै आएको छ। तर अध्ययन प्रतिवेदनमा बन्दीहरूलाई श्रृङ्खलाबद्ध दुर्व्यवहार गरिएको, यौन तथा लैङ्गिक हिंसाका घटना भएको लगायतका उल्लेख छ। राष्ट्रसङ्घले चीनलाई जथाभावी थुनामा राखिएको सबै बन्दीहरूको रिहाई गर्न तत्काल कदम चाल्न सुझाव दिएको छ। संयुक्त राष्ट्रसङ्घका पर्यवेक्षकले युक्रेनको आणविक ऊर्जा केन्द्रको अनुगमन गर्ने भएका छन्। पर्यवेक्षक सहितको टोली युक्रेनको जापोरिझिया आणविक ऊर्जा केन्द्रतर्फ प्रस्थान गरेको छ। रुस र कियेभले युरोपको सबैभन्दा ठूलो आणविक केन्द्र वरपरको क्षेत्रमा आक्रमण गरेको आरोप एक अर्कालाई लगाउँदै आएका छन्। आक्रमणबाट हुन सक्ने क्षतिले विकिरणको व्यापक चुहावट हुने जोखिम बढेको छ। युक्रेनले जापोरिझिया प्लान्टलाई रुसले कब्जा जमाएको र चारैतिरबाट आक्रमण गरिरहेको आरोप लगाएको छ। तर रुसले त्यहाँ युक्रेनले नै अन्धाधुन्ध आक्रमण गरेको आरोप लगाएको छ। विश्वका नेताहरूले संयुक्त राष्ट्रसङ्घको आणविक अनुगमनकारी निकायलाई यसको निरीक्षण गर्न अनुमति दिन माग गर्दै आएका छन्। अनुगमनका लागि यसअघि रुस सहमत भएको थियो। युरोपेली सङ्घका विदेशी नीति प्रमुख जोसेप बोरेलले रुसलाई विद्युत गृह वरपरको क्षेत्र पूर्ण रूपमा सैन्य गतिविधि रहित बनाउन आग्रह गर्नुभएको छ। युक्रेनले ऊर्जा केन्द्र फिर्ताका लागि अन्तर्राष्ट्रिय सहयोग मागिरहेको छ। युक्रेन ऊर्जा मन्त्री जमिन बलस्लेकोले ऊर्जा केन्द्र फिर्ताको मिसन आफूहरूको लागि महत्त्वपूर्ण कदम हुने प्रतिक्रिया दिएको अमेरिकी समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।